गिरफ्तारी दिन काठमाडौँ आएको हो। यो गठबन्धन र केपी ओलीले एक वर्षदेखि कोसिस गरेर यो गठबन्धन पल्टाउने के दुर्गा प्रसादलाई नै पक्रिन गरे हो भनेदेखि ठिकै छ। एमालेलाई दुर्गा प्रसादको च्यालेन्ज छ, जतिखेर पनि पक्राउ दिन तयार छ, जतिखेर पनि जहाँ पनि जहाँ पनि। मैले काठमाडौँ छोडेको 15 दिन हुँदाखेरि नि यहाँ नि गार्जेन बिहीन जस्तो हुँदो रहेछ क्या काठमाडौँ। अब म काठमाडौँ है र तपाईँहरूलाई के भन्छु भने नि दुर्गा बर्साई भनेको नि टाइगर हो, टाइगर जिउँदैछ, मर्न तयार छैन, तपाईँहरूलाई मुक्ति गराउँछु म। दैनिक 2000 किलो भन्दा बढी सुन भारत जान्छ यो इन्टरनेसनल एयरपोर्टबाट, त्यो स्टेटलाई थुन्ने कि नथुन्ने रविजी? अनि सुन तस्करका नाइकेहरू मन्त्री भएर छन् उनीहरूलाई थुन्ने कि नथुन्ने? क्यान्टोनमेन्टका चाहिँ नि तपाईँको चाहिँ नि पैसा हिनामिना गरेका छन् थुन्ने कि नथुन्ने? बाल मन्दिरको जग्गा चाहिँ तपाईँको चाहिँ खाएको छ थुन्ने कि नथुन्ने? विशाल ग्रुपलाई मलाई थुन्नुभन्दा पहिला तिनीहरूलाई थुन्नुहोस्। अनि रविजीलाई के भन्छु भने मलाई थुन्ने आँट गरेर आउनुहोस्, म पक्राउ दिन तयार छु। र यिनीहरूको सिरानीमा म पुगिसकेको छु र तस्करहरूको फोटो सार्वजनिक गर्छु। भरतपुरमा हामीले फागुन 6-1 गते राखेका छौँ, दुर्गा प्रसाई पक्राउ पर्ने हल्लासँगै काठमाडौँ त्रिभुवन विमानस्थलमा अवतरण गर्नुभएको छ झापाबाट। मन्त्री क्रान्तिकारी नेता दुर्गा प्रसाई, अगाडिको मान्छेहरू मणिष अलिअलि दाइ अलि पछाडि गइदिनु, अलिकति पछाडि अलिअलि मास्तिर बनाउँदै झापाबाट काठमाडौँ आउनुको के सन्देश प्रकाश पछाडि आउनु लागेको प्रकाश अलिक पछाडि आइदिनु न यहाँ मोबाइल पुरा आयो। तर अब यहाँ यो नयाँ गठबन्धन बनेपछि होइन केही तस्करहरू चाहिँ तपाईँको चाहिँ नै अर्थमन्त्रीलाई भेटेर होइन दुर्गा प्रसादलाई पक्रिनु पऱ्यो भन्ने खालको उहाँहरूले चाहिँ कुरा गर्दै गर्दाखेरि म किन भाग्नु त होइन र गिरफ्तारी दिन काठमाडौँ आएको हो होइन किनभनेदेखि म अर्थमन्त्रीले पनि के भन्नुभएछ भनेदेखि ब्याङ्कको ऋण तिर्न नदिने र तिर्न नलाउनेलाई कारवाही गरिन्छ भनेर चाहिँ जुन भन्नुभएको छ उहाँले। म उहाँहरूलाई के भन्छु भने 2052 सालमा जनयुद्ध सुरु गर्दा मास्टरलाई हत्या गरेर रुखमा झुङ्ग्याएर जनयुद्ध सुरु गर्दाखेरि उहाँहरूले सर्वहारा वर्ग र भुइँमान्छेको माग उठाएर आउनुभएको हो नि त। आज सर्वहारा वर्ग र भुइँमान्छेका छाला छिलेर जुत्ता लाउने र आज लघुवित्त सहकारी ब्याङ्कको कारणले आज चाहिँ नि सबैजना हेर्नु 7% लिएको ब्याज आज 18% बनाएर यो नेपाली जनताले फेर्न सक्छ र 1,00,000 रुपियाँ पैसा लिँदाखेरि 60,000 हातमा पर्छ त्यो गरिबको हातमा, त्यसले 24% ब्याज लगाएर चाहिँ नि 13,00,000 रुपियाँ तिर्न सक्छ त्यो गरिबले। त्यसले गर्दाखेरि सर्वहारा वर्ग र भुइँ मान्छेको लागि मैले आवाज उठाउँदाखेरि यो गठबन्धन सरकार सर्वहारा वर्ग र भुइँ मान्छेमाथि खनिन्छ भने त्यसको आवाज उठाउनेमाथि खनिन्छ भने म निरन्तर लडिराख्छु र म डराउनेवाला छैन। म हिजो जनयुद्ध लडेर यो देशमा गणतन्त्र आउँछ, नेपाली नागरिकहरूले सुख र शान्तिको सास फेर्न पाउँछन् भनेर 6 महिना सैनिक हिरासत बसेको र म वर्तमान पुन दाइल लगायत
अहिलेका प्रधानमन्त्रीलाई के भन्छु भने हिजो 52 साल अगाडिको तपाईहरुको घरको आर्थिक स्थिति हेर्नुस् आजको स्थिति कहाँ छ तपाईहरुको र तपाईहरु ककसका पार्टनर हुनुहुन्छ अहिले मैले 1000 यो देश ठग्ने तस्करहरुको मैले फोटो प्रमाण सबै मैले अहिले विस्तृत 6 महिनादेखि कोशिश गरेर 1000 परिवारको मैले पत्ता लगाइसकेको छु र इनहरुको सिरानीमा म पुगिसकेको छु र तस्करहरुको फोटो सार्वजनिक गर्छु भरतपुरमा हामीले फागुन चैत 1 गते राखेका छौ तपाईहरु सम्पूर्ण पत्रकार मित्रहरुलाई पनि यहीबाट म आउनलाई अनुरोध गर्छु नेपाल बचाउने अभियानमा तपाईहरु लाग्नुस् नेपालका नागरिक बचाउने अभियानमा लाग्नुस् र केही हेर्नुस् आफ्ना आमा बेचेर केही आफ्नो छोरी बेचेर आफ्नो राष्ट्रभूमि बेचेर मारवाडीको तलुवा चाट्ने केही मिडियाहरू छन् कर्पोरेट मिडियाहरू टाइपका मिडियाहरू इनले दुर्गा प्रसादलाई पक्रिनु पर्छ भनेर लागेका छन् र म इनहरूलाई चाहिँ नि गावाका साथ के भन्छु भने आफ्नी आमा आफ्नी मारवाडीको तलुवा चाटेर खानु भनेको तस्करहरूको चलुवा चाटेर विज्ञापनको लागि चाहिँ आफ्नो पेट पाल्नु भनेको आफ्नी आमा आफ्नी छोरी बेचेर भात खाने जस्तो तिमीहरूलाई म यसरी भात नखाओ भन्छु तिमीहरू अपराधीको संगत नगर देश डुबिसकेका छ आज दैनिक 10,000 युवाले देश छोड्दैछन् 1,25,000 नागरिकले त नागरिकता त्यागे यो देशको र 8,00,000 घरमा आज चाबी लाग्यो ताला लाग्यो घरमा मान्छे छैनन् बुढाबुढी र केटाकेटीहरू मात्रै छन् गाउँमा ती केटाकेटी पनि हुर्केर पासपोर्टको पर्खाइमा बसेका छन् नागरिकताको पर्खाइमा बसेका छन् आज यी मासतिर अतलतिर इन्टर त्रिवेणी अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस् अहिले यहाँबाट चाहिँ गइसकेपछि कतिजना मान्छेले खुसी भएर देश छोड्दैछन् र म के भन्छु भने यो गठबन्धन र केपी ओलीले 1 वर्षदेखि कोसिस गरेर यो गठबन्धन पल्टाउने के दुर्गा प्रसादलाई नै पक्रिन गरे हो भनेदेखि ठिकै छ एमालेलाई दुर्गा प्रसादको च्यालेन्ज छ जतिखेर पनि पक्राउदिन तयार छ जतिखेर पनि जहाँ पनि त्यसले गर्दाखेरि तर तपाईँले यसो भनिरहँदा तपाईँलाई पक्राउ गर्ने सम्बन्धी कुनै पनि तयारी योजना केही पनि बनेको छैन तपाईँ किन आत्तिर चाहिँ पक्राउ भन्दै प्रचार गर्नुहुन्छ हैन भने किन हैन हैन मैले प्रचार गरेको हैन किन मिडियामा आयो त त्यो मिडियाहरूलाई त कुरा गर्नु पर्यो नि त कि मारवाडीको तलुवा चाटेर भात खाने मिडियाहरूले किन लेखे त त्यही भएर म आएको हुँ केही मिडियाहरू छन् नि ती मान्डु सान्डु गरेका पछाडिपट्टि नाम गरेका ती मिडियाहरूले बहुत अनि के पार्टीहरूले लेखेको थियो त दुर्गा प्रसाईलाई पक्राउ खाँदै खाँदै भनेर त्यही भएर म आएको नभए म 2 दिन पछाडि आउने थिएँ 2 दिन अगाडि नै जाउँ न त के छ मैले काठमाडौँ छोडेको 15 दिन हुँदाखेरि नि यहाँ नि गार्जेन बिहीन जस्तो हुँदो रहेछ क्या काठमाडौँ अब म काठमाडौँ है र तपाईँहरूलाई के भन्छु भने नि दुर्गा प्रसाई भनेको नि टाइगर हो टाइगर जिउँदैछ मर्न तयार छैन तपाईँहरूलाई मुक्ति गराउँछु म मुक्ति गराएर मात्रै म मर्छु मर्दा नयाँ गठबन्धन बनिसकेपछि रवि लामिछाने गृहमन्त्री बन्नु भएको छ उहाँसँग त तपाईँको व्यक्तिगत सम्बन्ध राम्रै छ नि होइन भने रविजीलाई म के भन्छु भने तपाईँलाई म साँच्चै तपाईँ फाइल खोल्नुहुन्छ भने मलाई तपाईँ टाइम दिनुहोस् म तपाईँहरू मिडिया कर्मी लिएर जान्छु र फाइल बुझाइदिन्छु तपाईँ फाइल खोल्नुहोस् म सहयोग गर्छु तर फाइल खोल्ने आँट गर्नु पर्यो नि रविजी तपाईँले पनि होइन पहिला रविजीलाई के भन्छु भने पहिला ब्याङ्क लघुवित्त सहकारी ठगहरू होइन बालवाटारको जग्गा ठग्ने सुन तस्करीहरू नक्कली नोटको कारोबार भइरहेछ यहाँ नेपाली पैसा सकिएर अहिले नक्कली नेपाली नोटको कारोबार एनआइसी एसिया ब्याङ्कले गरेको छ त्यो तुलसीलाल अग्रवाल अशोक अग्रवाल त्यो पवन गोलियानहरूलाई पक्रेर थुन्ने कि नथुन्ने पहिला मारवाडीहरू त्यो तस्कर मारवाडीहरूलाई थुन्ने कि नथुन्ने दैनिक 2,000 किलोभन्दा बढी सुन भारत जान्छ यो इन्टरनेसनल एयरपोर्टबाट त्यो स्टेटलाई थुन्ने कि नथुन्ने रविजी हँ अनि सुन तस्करका नाइकेहरू मन्त्री भएर छन् उनीहरूलाई थुन्ने कि नथुन्ने क्यान्टोनमेन्टका चाहिँ नै तपाईँको चाहिँ नै पैसा हिनामिना गरेका छन् थुन्ने कि नथुन्ने बाल मन्दिरको जग्गा चाहिँ तपाईँको चाहिँ खाएको छ थुन्ने कि नथुन्ने विशाल ग्रुपलाई मलाई थुन्नु भन्न पहिला तिनीहरूलाई थुन्नुहोस् अनि रविजीलाई के भन्छु भने मलाई थुन्ने आँट गरेर आउनुहोस् म पक्राउदिन तयार छु अब जीवी राईको प्रसङ्ग छ जीवी राईलाई समात्न सरकारले सकेन भने म समाइदिन्छु यहाँ भन्नुभएको थियो अब रवि लामिछानेलाई तपाईँले समर्थन गर्ने हो सहयोग गर्ने हो भने होइन रविजीलाई रविजीले म सक्दिनँ दुर्गाजी भनेर भन्नुहुन्छ भने म 7 दिनमा समातेर ल्याइदिन्छु 7 दिनमा ल्याइदिन्छु र मेरो संयन्त्र छ त्यहाँबाट बस्न नदिने स्थिति बनाएर म यहाँ ल्याइदिन्छु तपाईँको सम्पर्कमा छन् जीवी राई होइन जीवी राई मसँग नभए पनि कहाँ छन् सन्तोष कार्कीकोमा बस्छन् उहाँ मलेसियामा सन्तोष कार्की भनेको मलेसियन पिआर हो नेपाली हो र सन्तोष कार्कीको घरमा बस्छन् उहाँ मलेसियामा कुरो बुझ्नुभयो कि सन्तोष कार्कीको घरमा बस्छन् मलेसियामा कुरा त्यो हो ल अहिलेलाई त्यही हो अब अभियान कसरी अगाडि बढ्छ अभियान त हेर्नुहोस् अब हामी म आत्तिएको छैन दुर्गा प्रसाई आत्तिँदैन कहिले पनि कुरो बुझ्नुभयो कि